नेकपा एमालेसँग विचारका हिसाबमा, संगठनका हिसाबमा, दृष्टिकोणका हिसाबमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू छैनन्। तथापि गठबन्धनका नाममा पार्टीको मनोबल कमजोर बनाउने, कार्यकर्ताको मनोबल कमजोर बनाउने कामहरू हुन सक्छन्। त्यसका विरुद्धमा सम्पूर्ण पार्टी पङ्क्ति एकताका साथ अगाडि बढ्नुपर्छ। यस्तो बेलामा पार्टीको अनुशासन, मर्यादा, पद्धति र प्रणालीभित्र रहेर निर्वाचनलाई केन्द्रमा राखेर पार्टी पङ्क्ति परिचालित हुनुपर्छ भन्ने कुरा अध्यक्ष कमलले निर्देशन दिनुभएको छ। सिद्धान्ततः नेकपा एमाले तालमेलको विरोधी होइन, वाम एकताको विरोधी होइन। तर अहिले वाम एकता वा तालमेलको नारा उठाएर पार्टी प्रवेशलाई रोक्ने, पार्टीलाई सिद्धान्ततः वस्तुतः कमजोर बनाउने र पार्टीमा आएको जनलहरलाई प्रभावित पार्ने काम कदापि गर्न हुँदैन। र हामीले के भनेका छौँ भने स्थानीय आवश्यकताको आधारमा तल्ला कमिटीहरूले आवश्यक महसुस गरे भने त्योभन्दा एक तह माथिल्लो कमिटीको अनुमति लिएर स्थानीय तालमेल गर्न सक्छन्। त्यसका लागि हामीले ढोका बन्द गरेका छैनौँ। तर हामी आफ्नो पार्टीको जनमत बढाउने, पार्टीमा बढिरहेको यो प्रवेशको लहरलाई रोक्ने र कार्यकर्ताको ध्यान अन्यत्र मोड्ने गरी कथित तालमेलको राष्ट्रिय नीति बनाएर जाँदैनौँ। हाम्रो पार्टी नेकपा एमालेको केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक उत्साह र सफलताका साथ सम्पन्न भएको छ। यहाँहरूलाई थाहै छ, हिजो हामीले यो बैठकका लागि 11वटा एजेन्डाहरू तय गरेका थियौँ। ती प्रत्येक एजेन्डामा छलफल गरेर हामीले सर्वसम्मतिका साथ हाम्रो पार्टी नेकपा एमालेलाई आसन्न निर्वाचनमा अत्याधिक बहुमतसहितको पहिलो पार्टीका रूपमा स्थापित गर्ने गरी केन्द्रीय कमिटीको यो बैठक सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको बैठक समापन गर्दै गर्दा हाम्रा पार्टीका अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीले एउटै लय र तालका साथ जनताको सेवक भएर हरेक नेता कार्यकर्तालाई जनताको घर दैलोमा जान, उनीहरूका समस्यासँग परिचित हुन र आफूलाई कम्युनिस्ट क्रान्तिकारी नेता कार्यकर्ताका रूपमा स्थापित गर्न निर्देशन दिनुभएको छ। नेकपा एमालेसँग विचारका हिसाबमा, संगठनका हिसाबमा, दृष्टिकोणका हिसाबमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू छैनन्। तथापि गठबन्धनका नाममा पार्टीको मनोबल कमजोर बनाउने, कार्यकर्ताको मनोबल कमजोर बनाउने कामहरू हुन सक्छन्। त्यसका विरुद्धमा सम्पूर्ण पार्टी पङ्क्ति एकताका साथ अगाडि बढ्नुपर्छ। यस्तो बेलामा पार्टीको अनुशासन, मर्यादा, पद्धति र प्रणालीभित्र रहेर निर्वाचनलाई केन्द्रमा राखेर पार्टी पङ्क्ति परिचालित हुनुपर्छ भन्ने कुरा अध्यक्ष कमलले निर्देशन दिनुभएको छ। साथसाथै कार्यक्रमहरूलाई प्रभावकारी, कमिटीहरूलाई प्रभावकारी बनाउनको लागि सार्वजनिक कार्यक्रमहरूमा अधिकतम 5 जना वक्ता कायम राख्ने, मञ्चमा वक्ताहरूलाई मात्रै आसन ग्रहण गराउने, माला र खादाहरूको अत्याधिक प्रयोगमा रोक लगाउने जस्ता केही देख्दाखेरि प्राविधिक लाग्ने तर व्यवस्थापनको हिसाबले हाम्रा भद्दा कार्यक्रमहरूलाई छरितो बनाउनका लागि उपयुक्त निर्देशनहरू पनि अध्यक्षले दिनुभएको छ। र आजको बैठकले मैले अघि यहाँहरूलाई भने जस्तै 11वटा हाम्रा कार्यसूचीलाई सर्वसम्मतिले पारित गरेको छ। हाम्रा 7 प्रदेशका अध्यक्षहरूले प्रदेशका कामको रिपोर्टिङहरू गर्नुभएको छ। हिजोको बैठकमा महासचिवले केन्द्रीय कार्यालयसँग सम्बद्ध विभाग र आयोगहरूसँग सम्बद्ध कामहरूको रिपोर्टिङ गर्नुभएको छ। त्यसलाई बैठकले ग्रहण गरेको छ। त्यसैगरी अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनलाई बैठकले सर्वसम्मतिले ग्रहण गरेको छ, पारित गरेको छ। त्यसमा केन्द्रीय कमिटीका सदस्य कमरेडहरूले लिखित रूपमा दिनुभएका सुझावहरूलाई समावेश गर्दै पार्टी केन्द्रीय कार्यालयका तर्फबाट अविलम्ब राजनीतिक प्रतिवेदन प्रकाशन गरिनेछ। तेस्रोमा हाम्रो पार्टीका केही विभागहरू आंशिक रूपमा गठन भएका छन्। हाम्रो पार्टीको विधानअनुसार केन्द्रीय विभागमा 35 जनासम्म सदस्य राख्न सकिने व्यवस्था छ। अहिलेलाई केन्द्रीय कार्यालयको बैठकले 9 जनासम्म सदस्यहरू राख्ने जुन व्यवस्था गरेको थियो, त्यस अन्तर्गत केही विभागहरू गठन भएका छन्। बाँकी विभागहरूलाई पनि अविलम्ब विभाग प्रमुख र उपप्रमुखसँगको सल्लाहमा पूर्णता दिनका लागि केन्द्रीय सचिवालयलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय गरेको छ। चौथो एजेन्डा स्थानीय तहको निर्वाचनको मापदण्ड र सिफारिस प्रक्रियाका बारेमा हाम्रो पार्टीले निर्णय गरेको छ। यसमा
वडा अध्यक्षको हकमा वडा कमिटीको सिफारिस, इलाका वा गाउँ कमिटीको के अरे नगर वा गाउँ कमिटीको सिफारिस र जिल्ला कमिटीको निर्णय, गाउँपालिका अध्यक्ष उपाध्यक्ष नगरपालिकाका प्रमुख उपप्रमुखको हकमा गाउँ र नगर कमिटीहरूको सिफारिस र जिल्ला कमिटीको पनि सिफारिसका आधारमा प्रदेश कमिटीबाट निर्णय र उपमहानगर र महानगर कमिटीको हकमा सम्बन्धित कमिटीहरूको सिफारिस, जिल्ला र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्ने गरी हामीले यसलाई टुङ्ग्याएका छौँ। हामीले उम्मेदवार चयनका लागि 6 वटा मापदण्डहरू तय गरेका छौँ। पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासनप्रतिको दृष्टिकोण र सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै हामीले उम्मेदवारहरू चयन गर्नेछौँ। 5औं, स्थानीय निर्वाचन घोषणापत्रको तयारीका लागि हामीले कार्यदल बनाएका छौँ। 2079 वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा केन्द्रीय तहबाट पार्टीका दृष्टिकोणहरू सहितको निर्वाचन घोषणापत्र तय हुनेछ भने 753वटै स्थानीय तहका समस्याहरूलाई समावेश गरेर त्यहाँका आवश्यकताका आधारमा प्रतिबद्धता पत्र जाहेर हुनेछ। एकै दिन देशव्यापी रूपमा हामी त्यो काम गर्नेछौँ र त्यसका लागि यही चैत्र 16 गते पार्टीका अध्यक्षले 753वटै पालिकाका पार्टीका प्रतिनिधिहरूसँग भर्चुअल संवाद गर्ने कार्यक्रम पनि हामीले तय गरेका छौँ। स्थानीय निर्वाचन घोषणापत्र तयारीका लागि हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष तथा नीति अनुसन्धान प्रतिष्ठानका प्रमुख कमरेड ईश्वर पोखरेलको संयोजकत्वमा पार्टीका उपाध्यक्ष तथा स्थानीय तहका संयोजक कमरेड युवराज ग्यावाली, पार्टीका उपमहासचिव तथा स्कुल विभागका प्रमुख कमरेड प्रदीप ग्यावाली, पार्टीका उपमहासचिव तथा निर्वाचन विभाग प्रमुख कमरेड विष्णु रिमाल, पार्टीका पोलिट ब्युरो सदस्य तथा स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल, पार्टीका मध्य प्रदेशका सह इन्चार्ज कमरेड प्रभु शाह, पार्टीका बुद्धिजीवी परिषद इन्चार्ज मरुजङ थापा, यसै गरी नीति अनुसन्धान प्रतिष्ठानका सदस्य डाक्टर युवराज खतिवडा, स्थानीय विकास विभागका उपप्रमुख कमरेड प्रभा बराल, नेपाल बुद्धिजीवी परिषदका अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र इन्जिनियर सुशील ग्यावालीलाई विज्ञका रूपमा राखेर हामीले घोषणापत्र मस्यौदा कार्यदल बनाएका छौँ र यो कार्यदललाई यो चैत मसान्तभित्र घोषणापत्रको अन्तिम मस्यौदा पार्टीको केन्द्रीय सचिवालय समक्ष प्रस्तुत गर्ने जिम्मेवारी दिएको छ। 6औं एजेन्डाका रूपमा रहेको पार्टीको वार्षिक क्यालेन्डरलाई हामीले पारित गरेका छौँ। हाम्रो पार्टी अब हरेक दिन के गर्छ भन्ने कुरा वार्षिक क्यालेन्डरमा उल्लेख हुनेछ। पार्टीको केन्द्रीय कार्यालयले त्यो क्यालेन्डर तयार गर्नेछ। हाम्रा तिथिमितिहरूदेखि हामीले गर्नुपर्ने कामहरूको लागि हामी छुट्टै एउटा पार्टीको क्यालेन्डर प्रकाशन गर्नेछौँ र त्यो क्यालेन्डरका आधारमा हाम्रो पार्टी पङ्क्ति परिचालित हुनेछ। त्यसै गरी पार्टी स्थापना दिवस जुन वैशाख 9 गते पर्छ, नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस 22 अप्रिल अर्थात् 2079 वैशाख 9 गते, यसपटक पार्टीको स्थापना दिवसलाई सृजनशील ढङ्गले हामी मनाउँदैछौँ। मैले अघि पनि यहाँहरूलाई भने केन्द्रमा त्यो दिन हामी स्थानीय निर्वाचनको घोषणापत्र जारी गर्छौँ भने स्थानीय तहमा हामी प्रतिबद्धता पत्र प्रकाशित गर्छौँ। त्यसै गरी कम्युनिस्ट आन्दोलनका वरिष्ठ व्यक्तित्वहरूलाई त्यो दिन हामीले सम्मान गर्ने कार्यक्रम देशैभरि हुन्छ। 8औँमा निर्वाचनमा केन्द्रीय नेतृत्वको भूमिका छ। यसमा हामीले भूगोलमा जिम्मा लिनुभएका केन्द्रीय कमिटीका सदस्यहरू त भूगोलमा केन्द्रित भइ नै हाल्नुहुन्छ। विभाग, फाँड, जनसङ्गठनको जिम्मा लिएका केन्द्रीय कमिटीका सदस्य कमरेडहरूलाई आफ्नो काममा प्रतिकूल असर नपार्ने गरी सम्पूर्ण रूपमा भूगोलमा केन्द्रित हुन निर्देशित गरेका छौँ। बैठकले त्यो निर्णय गरेको छ। त्यसै गरी 9औँमा हामीले सचिवालयका बैठकका निर्णयहरूको अनुमोदन गरेका छौँ। यसबीचमा केन्द्रीय सचिवालयका 6 वटा बैठकहरू बसेका छन्। तिनीहरूले राष्ट्रिय सभा उम्मेदवारहरूको चयनदेखि विभागहरूको गठन, यसै गरी अरू आवश्यक निर्णयहरू जुन गरेका छन् बैठकहरूले, त्यसलाई हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले ग्रहण गरेको छ र तिनलाई अनुमोदन गरेको छ। र यसै गरी अर्को एजेन्डाको रूपमा रहेको केन्द्रीय लेखा तथा आर्थिक व्यवस्थापन विनियम बैठक समक्ष प्रस्तुत भएको छ र बैठकले त्यसलाई ग्रहण गरेको छ। पार्टीका उपमहासचिव तथा केन्द्रीय लेखा तथा आर्थिक व्यवस्थापन विभागका प्रमुख विष्णु रिमालले बैठक समक्ष हाम्रो पार्टी आर्थिक रूपमा कसरी परिचालित हुन्छ, हाम्रा आर्थिक अनुशासन र नियमहरू के कस्ता हुन्छन् भन्ने बारेमा उल्लेख गरेर जुन विनियम प्रस्तुत गर्नुभएको थियो त्यसलाई बैठकले पारित गरेको छ। र 10औँमा हाम्रो विविध
विषय रहेको थियो। त्यस अन्तर्गत प्रदेशमा विभागहरू थपका लागि माग भएर आएको छ। तपाईहरुलाई थाहा छ हाम्रो केन्द्रमा 32 वटा विभाग छन्। त्यो मध्ये 29 वटा विभागसम्म जिल्ला र प्रदेशमा गठन गर्न सक्ने हामीले निर्णय गरेका छौं। पार्टीको परराष्ट्र मामला विभाग, केन्द्रीय पुस्तकालय तथा अभिलेख विभाग र राष्ट्रिय हित तथा सुरक्षा विभाग बाहेकका अरु सम्पूर्ण विभागहरू तल्ला तहका कमिटीहरूसम्म पनि गठन हुन सक्ने गरी पार्टी केन्द्रीय कमिटीले निर्णय गरेको छ। दोस्रो, ठूलो संख्यामा यसबीचमा पार्टीमा विभिन्न पार्टी परित्याग गरी नेता कार्यकर्ताहरू प्रवेश गर्नुभएको छ। उहाँहरूको व्यवस्थापनको लागि केन्द्रीय संगठन विभागले अभिलेख बनाउँदैछ। केन्द्रीय पार्टी स्कुल विभागको समेत सहयोगमा त्यो अभिलेखलाई छिटो तय गरेर हाम्रो पार्टीमा जोडिनुभएका विगतमा विभिन्न राजनीतिक पार्टीमा संलग्न नेता कार्यकर्ताहरूलाई जिम्मेदारी दिइनेछ। यसका लागि केन्द्रीय सचिवालयलाई अधिकार प्रत्यार्जन गरिएको छ। र तेस्रोमा प्रवासी नेपाली मञ्च हाम्रो शुभेच्छुक संगठनको रूपमा रहेको छ। त्यसको विधान हामीले पारित गरेका छौं। प्रवासी नेपाली मञ्चका इन्चार्ज रहनुभएका हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य डाक्टर राजन भट्टराईले यसको मस्यौदाको संक्षेपीकरण बैठक समक्ष जानकारी दिनुभएको थियो र त्यसलाई छलफल सहित बैठकले पारित गरेको छ। यसरी हाम्रो पार्टीले 2 दिनसम्म घनीभूत ढंगले छलफल गरेर पार्टीका आन्तरिक समस्या, देशको राष्ट्रिय राजनीति सबै विषयलाई केन्द्रमा राखेर आगामी निर्वाचनबाट पार्टीलाई अत्याधिक बहुमत प्राप्त पहिलो शक्तिका साथ स्थापित गर्ने र पार्टी केन्द्रीय कमिटीको चौथो बैठकमा त्यही उत्साहका साथ उपस्थित हुने गरी आजको बैठक समापन भएको छ। पार्टीलाई अनुशासनमा राख्न, आफ्ना नीति सिद्धान्तमा हिँडाउन र कार्यकर्ता पङ्क्तिलाई जुझारु बनाउनको लागि श्रद्धेय अध्यक्ष कमरेडले बैठकलाई मार्गदर्शन गर्नुभएको छ र पार्टी जीवनलाई व्यवस्थित गर्ने, जनताको विश्वास प्राप्त गर्ने र जनमत प्राप्त गरेर आफ्नो श्रेष्ठता हासिल गर्ने, प्रमाणित गर्ने यही लक्ष्य उद्देश्य र एकमना एकताका साथ हाम्रो पार्टीको केन्द्रीय कमिटीको तेस्रो बैठक सफलताका साथ सम्पन्न भएको छ। धन्यवाद। हामीले उम्मेदवारको मापदण्ड सहित चयत मसान्तभित्र सबै तहका उम्मेदवारहरूको सिफारिस आफ्ना कमिटीमा गरिसक्न निर्देशन दिएका छौं। जस्तो वडा कमिटीले पालिका कमिटी समक्ष, पालिका कमिटीले जिल्ला कमिटी समक्ष, जिल्ला कमिटीले प्रदेश कमिटी समक्ष र प्रदेश कमिटीले केन्द्रीय कमिटी समक्ष सिफारिस गर्नुपर्ने जुन प्रावधान छ त्यस अन्तर्गत चैत्र मसान्तभित्र सबै उम्मेदवारहरूको सिफारिस भइसक्नेछ र त्यसरी सिफारिस गर्दा प्रत्येक तहका लागि कम्तीमा 1 महिलासहित 3 जना व्यक्तिलाई सम्भावित उम्मेदवारका रूपमा प्रस्तुत गर्नुपर्नेछ। तल्लो कमिटीबाट आएका सिफारिसमा त्यही ठिक छ भने त्यही नै ठिक, त्यसमा आफ्नो केही मत लाग्यो भने पनि त्योभन्दा बीचको जुन कमिटी हुन्छ त्यसले पनि आफ्नो सिफारिस गर्न सक्नेछ र अन्तिम निर्णय गर्ने कमिटीले अन्तिममा सबै विषयहरूलाई राखेर विचार गरेर निर्णय गर्नेछ। यो हामीले मापदण्ड पारित गरेका छौं। र यस विभाजनमा केही छुट भएको थियो। यो रिटर्नी फेडरेसन नेपाल भन्ने एउटा नयाँ जनसङ्गठन हामीले निर्माण गरेका छौं। त्यसको इन्चार्जमा डाक्टर सूर्य पाठकलाई तोकिएको छ। त्यसैगरी नेपाल उद्योग तथा व्यवसाय महासंघको इन्चार्ज तोक्न बाँकी थियो। हाललाई जनसङ्गठन समन्वय संयन्त्रको संयोजक रहनुभएका पार्टी स्थायी कमिटी सदस्य कमरेड भानुभक्त ढकाललाई त्यसको इन्चार्ज तोकिएको छ र त्यसैगरी अघिल्लो बैठकमा कार्यविभाजन तोक्न बाँकी रहनुभएका केन्द्रीय कमिटीका सदस्य कमरेड रामलाल शाहलाई मोरङ जिल्लाको सह इन्चार्ज तोकिएको छ। हाम्रो पार्टी अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा हामी कसरी अगाडि जान्छौं भन्ने बारेमा विस्तृत रूपमा उल्लेख गरिएको छ। म साथीहरूलाई दोहोर्याएर भन्न चाहन्छु, सिद्धान्त त नेकपा एमाले तालमेलको विरोधी होइन, वाम एकताको विरोधी होइन। तर अहिले वाम एकता वा तालमेलको नारा उठाएर पार्टी प्रवेशलाई रोक्ने, पार्टीलाई सिद्धान्त त वस्तु त कमजोर बनाउने र पार्टीमा आएको जनलहरलाई प्रभावित पार्ने काम कदापि गर्न हुँदैन। र हामीले के भनेका छौं भने स्थानीय आवश्यकताको आधारमा तल्ला कमिटीहरूले आवश्यक महसुस गरे भने त्योभन्दा एक तह माथिल्लो कमिटीको अनुमति लिएर स्थानीय तालमेल गर्न सक्छन्। त्यसका लागि हामीले ढोका बन्द गरेका छैनौं। तर हामी आफ्नो पार्टीको जनमत बढाउने, पार्टीमा बढिरहेको यो प्रवेशको लहरलाई रोक्ने र कार्यकर्ताको ध्यान अन्यत्र मोड्ने गरी कथित तालमेलको राष्ट्रिय नीति बनाएर जाँदैनौं। धन्यवाद।